खराब कर्जा कस्तो हो? बैंक, विकास बैंक, फाइनान्स र लघुवित्त कम्पनीहरूले विशेष गरेर पब्लिक र अन्य क्षेत्रहरूबाट निक्षेप सङ्कलन गरी सो निक्षेपको सबैभन्दा ठुलो हिस्सा ऋण लगानी गर्ने गर्छन्। लगानी गरेको ऋण राष्ट्र बैंकले तोकेको समय सीमाभित्र ऋणको साना ब्याज उठाइसक्नु पर्दछ। समयभित्र ऋण सामा अथवा ब्याज उठाउन नसकेमा सो लगानीलाई राष्ट्र बैंकले खराब कर्जाको रूपमा दर्ता गर्न लगाउँछ। खराब कर्जा केही महिना पुरानो हुन सक्छ, 6 महिना पुरानो हुन सक्छ, सालभर पुराना हुन सक्छन्, धेरै पुरानाहरू खराब कर्जाहरू पनि हुन सक्छन्। राष्ट्र बैंकले कर्जाको भाखा नाखेको म्यादको हिसाब गरेर 1% देखि धेरै प्रतिशतसम्म पनि सामाको बराबर र त्योभन्दा बढीसम्म पनि प्रोभिजन गर्ने नीति नियमहरू जारी गरेको छ। प्रोभिजन कहाँ गरिन्छ? पुरानो वित्तीय विवरण अनुसार स्पष्ट रूपमा कर्जाको कति प्रोभिजन गरिएको छ भनेर माथि प्रोभिजनलाई सञ्चालन नाफाबाट घटाएर देखिन्थ्यो र पुरानो खराब कर्जा उठाउन सफल भएमा सो रकम राइट ब्याक भएको मानी नाफामा प्रष्ट रूपमा देखिने गरी जोडिने गरिन्थ्यो। अहिले पनि लघुवित्त कम्पनीहरूको वित्तीय विवरणमा प्रष्ट रूपमा नाफा नोक्सान हिसाब किताबको माथिल्लो भागमा खराब कर्जाको लागि प्रोभिजन भनेर स्पष्ट रूपमा लेखिएको हुन्छ। जस्तो कि मैले दोस्रो क्वार्टरमा निर्धन उत्थान लघुवित्तले कति प्रोभिजन गरेको थियो भनेर यहाँ मैले डाटा लिएको छु। दोस्रो त्रैमासिक विवरण अनुसार निर्धन उत्थान लघुवित्तले 81 करोड बराबरको प्रोभिजन गरेको थियो। यसले गर्दाखेरि उसको नाफा एकदमै कम देखिएको थियो, इपिएस एकदमै कम देखिएको थियो। यहाँ विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्बन्धित त्रैमासिकमा कुनै पनि वित्तीय संस्थाले आर्जन गरेको नाफामा खराब कर्जाको मात्रा ज्यादा भएमा सम्बन्धित कम्पनीले ठुलो रकम प्रोभिजन बापत देखाउनु पर्छ, जसको कारणले गर्दाखेरि नाफामा प्रत्यक्ष असर परेर नाफा कम देखिन्छ। यसरी प्रकाशित गरेका विवरण अनुसार जुन कम्पनीले ठुलो मात्रामा प्रोभिजन गरेका छन् तिनको इपिएस कम देखिएको छ। हामीले के बुझ्नुपर्छ भने सम्बन्धित कम्पनीले हाल कमाएको नाफा कम देखिए पनि, इपिएस कम देखिए पनि आउने त्रैमासिकहरूमा सो खराब कर्जा उठाउन सकेमा नाफा बढ्छ, इपिएस बढ्छ भन्ने हिसाबले त्यसलाई केही मात्रामा सकारात्मक पनि लिन सकिन्छ। सिधा सिधी भन्दा खराब कर्जा बढ्नु राम्रो पक्कै होइन, तर पनि आउने क्वार्टरहरूमा कम्पनीले कार्यक्षमता बढाएर सो खराब कर्जा उठाउन सकेमा पक्कै नाफा बढ्छ भन्ने हिसाबले हामीले इपिएस कम आएको छ, नाफा कम देखाएको छ भने पनि त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। यसको विपरीत केही कम्पनीहरूले प्रोभिजन खराब कर्जा घटाएका छन् भने प्रोभिजन कम गरेका हुन्छन् अथवा बिल्कुल प्रोभिजन नगरेका पनि हुन्छन्। तिनीहरूले राइट ब्याक भनेर ठुलो मात्रामा नाफामा सम्बन्धित त्रैमासिकको नाफामा राइट ब्याक भनेर अघिल्ला वर्षका अघिल्ला त्रैमासिकहरूका प्रोभिजनमा राखेका नाफाहरूलाई यो क्वार्टरमा आएर राइट ब्याक गरेर जोडेका हुन्छन्। यसरी निकालिएका
इपिएस र यसरी निकालिएका नाफाहरूलाई हामीले सम्बन्धित कम्पनीको सम्बन्धित त्रैमासिककै नाफा हो भनेर विश्वास गर्नु हुँदैन। राइट ब्याक बढी भएर नाफा बढी देखिएको छ भने त्यसले कम्पनीले सम्बन्धित त्रैमासिकमा कमाएको नाफा भन्दा बढी इपिएस देखिने, बढी नाफा देखिने र हामीलाई कम्पनी साँच्चै राम्रो हो कि भन्ने भान पर्न सक्दछ। यस्तो अवस्थामा कम्पनीको पुरानो कर्जा, खराब कर्जा उठ्नु त राम्रो हो, तर त्यसैलाई आधार मानेर हामीले त्यही इपिएसलाई देखेर महँगो मूल्यमा खरिद गर्यौं भने आउने त्रैमासिकहरूमा पुनः त्यो कम्पनीले त्यसरी खराब कर्जाहरू उठाएर राइट ब्याकबाट ठूलो परिमाणमा नाफा देखाउन सक्दैन। त्यसैले हामीले इपिएस हेर्नुभन्दा अगाडि कम्पनीले प्रोभिजन कति गरेको छ र राइट ब्याक कति गरेको छ भनेर प्रष्टसँग हेर्न सक्छौं। नाफा नोक्सान खातामा यो प्रष्टसँग देखाइएको हुन्छ आजसम्मको हिसाबमा लघुवित्त कम्पनीहरूको हकमा। किनभने लघुवित्त कम्पनीहरूमा अहिलेसम्म पनि लेखा विधि एनएफआरएसबाट रिपोर्टहरू निकाल्न बाध्य गरिएको छैन। उनीहरूले पुरानै विधिबाट त्रैमासिक विवरणहरू निकालिरहेका छन्। तर लघुवित्त कम्पनीहरू बाहेक फाइनान्स कम्पनीहरू, विकास बैंकहरू र बैंकहरूलाई भने अघिल्लै वर्षदेखि राष्ट्र बैंकले एनएफआरएस प्रविधिबाट लेखा विवरणहरू प्रकाशित गर्न बाध्य बनाएकाले त्यो एनएफआरएस विधिबाट त्रैमासिक विवरणहरू निकाल्दा हामीलाई अलग्गै प्रोभिजन कति गरेको छ र सम्बन्धित क्वार्टरमा राइट ब्याक कति भयो भनेर अलग अलग हेर्ने सुविधा नयाँ एनएफआरएस सिस्टमले दिएको छैन। उदाहरणको लागि हामी महालक्ष्मी विकास बैंकको एउटा रिपोर्ट हेरौं, त्रैमासिक तेस्रो त्रैमासिक विवरण। महालक्ष्मी विकास बैंकले तेस्रो त्रैमासिकमा, यसलाई हामी माथिबाट हेर्दै आउँ, तेस्रो त्रैमासिकसम्ममा महालक्ष्मी विकास बैंकले 27 करोड 32 लाख रुपियाँ इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन एन्ड अदर लसेज, जसरी लघुवित्त कम्पनीहरूले स्पष्ट रूपमा कति प्रोभिजन गरिएको छ र कति राइट ब्याक गरिएको छ भनेर अलग अलग डाटा प्रस्तुत गरेका छन्। नयाँ एनएफआरएस सिस्टम अनुसार त्रैमासिक विवरणहरू निकाल्दा नाफा नोक्सान हिसाब खातामा अलग्गै प्रोभिजन र अलग्गै राइट ब्याक भनेर देखाइँदैन। प्रोभिजन र राइट ब्याकलाई एकमुष्ट रूपमा इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन एन्ड अदर लसेज भनेर एउटै हेडिङमा देखाउने गरिन्छ। यो हेडिङमा कम्पनीको प्रोभिजन भन्दा राइट ब्याक बढी भएमा, प्रोभिजन भन्दा राइट ब्याक बढी भएमा सो रकमलाई पोस्ट भित्र राखिएको हुन्छ। पोस्ट भित्र राखिएको रकममा कम्पनीले टोटल अपरेटिङ इन्कमबाट कम्पनीले कमाएको नाफामा यदि कम्पनीको प्रोभिजन भन्दा राइट ब्याक बढी भएको रकम जुन पोस्टमा राखिएको हुन्छ त्यो अपरेटिङ इन्कममा जोडिन्छ, जसले नाफालाई बढाउँछ। यदि प्रोभिजन भन्दा राइट ब्याक बढी छ भने त्यो रकम अपरेटिङ इन्कममा नाफा भनेर जोडिन्छ, यसले समग्र कम्पनीको नाफालाई बढाउँछ। हामीले रिपोर्ट हेर्नु पर्दाखेरि यदि पोस्ट भित्र बसेको रकम राइट ब्याक गरेर नाफा बढाएको छ भने सम्बन्धित कम्पनीले यो त्रैमासिकको नाफा भन्दा पनि बढी नाफा अघिल्ला त्रैमासिकहरूमा प्रोभिजन गरेको रकमबाट फिर्ता लिएछ। वास्तविक नाफा भन्दा यो नाफा केही बढिरहेछ र इपिएस हुनुपर्ने भन्दा बढिरहेछ भनेर जान्नुपर्छ। तर यहाँ महालक्ष्मी विकास बैंकको प्रोभिजन राइट ब्याक भन्दा प्रोभिजन गरेको रकम 27 करोड बढी देखिन्छ। यसरी पोस्ट नभइकन राखेको रकम भनेको यो प्रोभिजन बढी हो भनेर हामीले जान्नु पर्दछ। यसमा अपरेटिङ इन्कमबाट यो प्रोभिजन गरिएको रकम घटाएर बाँकी नाफा देखिन्छ। हामीले के बुझ्नुपर्छ भने यदि इम्पेरिमेन्ट चार्ज भनेर पोस्ट नराखिकन ठूलो रकम राखिएको छ भने यो प्रोभिजन गरिएको रकम हो। आउने पछिल्ला त्रैमासिकहरूमा यो
कम्पनीले राइट ब्याक गरेको खण्डमा यसले नाफा बढाउन सक्छ। हाललाई ठूलो प्रोभिजन गर्नु परेको कारणले यो कम्पनीको नाफा केही घट्न गएको छ भनेर यसलाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। जति नाफा आएको छ, जति इपिएस आएको छ, यसमा यो पोस्टमा नराखेको रकमले नाफा बढाउँछ भनेर यसलाई पोजिटिभमा लिनुपर्छ। तर यसको विपरीत यदि कुनै बैंक, विकास बैंक र फाइनेन्स कम्पनीको इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन एन्ड अदर लसेज भनेर पोस्टभित्र देखाएको छ भने त्यसलाई हामीले के बुझ्नु पर्दछ भने सम्बन्धित कम्पनीले यो त्रैमासिकमा गरेको प्रोभिजन भन्दा प्रोभिजन धेरै कम रहेछ र राइट ब्याक अघिल्ला क्वार्टरहरूमा गरेको प्रोभिजन फिर्ता धेरै ल्याएर वास्तविक नाफा भन्दा धेरै नाफा देखाएछ। वास्तविक नाफा भन्दा धेरै इपिएस धेरै बढी निकालेछ भनेर हामीहरूले बुझ्नुपर्छ। त्यस्ता कम्पनीले निकालेको इपिएस हुनुपर्ने भन्दा अत्याधिक छ भनेर त्यो बढी देखाएको इपिएसको पछाडि लागेर त्यो कम्पनीको महँगो मूल्यमा ती कम्पनीहरू हामीले खरिद गर्नु हुँदैन। उदाहरणको लागि म तपाईहरुलाई गोर्खा फाइनान्सले आज प्रकाशित गरेको तेस्रो त्रैमासिकको रिपोर्ट देखाउँछु। गोर्खा फाइनान्सले तेस्रो त्रैमासिकमा प्रकाशित गरेको रिपोर्ट अनुसार उसले अघिल्लो वर्षको तेस्रो त्रैमासिकमा 70 करोड ब्याज आम्दानी गरेको थियो। यो त्रैमासिकमा 60 करोड मात्रै उसले ब्याज आम्दानी गर्न सक्यो। कम्पनीको रिपोर्टमा अघिल्लो वर्षभन्दा ब्याज आम्दानी बढ्नु राम्रो हो। कम्पनीको त्रैमासिक रिपोर्टमा अघिल्लो वर्षभन्दा ब्याज आम्दानी घट्नु नराम्रो हो। कम्पनीले अघिल्लो वर्ष 70 करोड ब्याज आम्दानी गरेकोमा यो वर्षको तेस्रो त्रैमासिकमा 60 करोड मात्रै ब्याज आम्दानी गर्न सक्यो। यसलाई नराम्रो भनेर गर्नुपर्छ। अर्कोतर्फ कम्पनीले अघिल्लो वर्ष 45 करोड ब्याज भुक्तानी गरेको थियो। त्यसको विपरीत यो वर्ष कम्पनीले 38 करोड ब्याज भुक्तानी गर्यो। ब्याज भुक्तानी गरेको रकम कम हुनुलाई राम्रो मान्नुपर्छ। ब्याज भुक्तानी गरेको रकम बढी भयो भने नराम्रो मान्नुपर्छ। यस हिसाबले अघिल्लो वर्ष गोर्खा फाइनान्सले 25 करोड रुपियाँ नेट इन्ट्रेस्ट इन्कम आर्जन गरेको थियो। यो वर्ष कम्पनीले 22 करोड 79 लाख रुपियाँ मात्रै नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सक्यो। गोर्खा फाइनान्सले अघिल्लो वर्ष व्यापार गरेर जति खुद ब्याज आम्दानी गर्न सकेको थियो त्यो भन्दा यो वर्ष झन्डै 3 करोड रुपियाँ कम मात्रै ब्याज आम्दानी गर्न सक्यो। यसको विपरीत कम्पनीले यो वर्ष 9 करोड 42 लाख रुपियाँ बराबरको अदर अपरेटिङ इन्कम भनेर आय देखाएको छ। यो आय भनेको गोर्खा फाइनान्सले सायद हुनुपर्छ कुनै माइक्रो फाइनान्सको प्रोमोटर सेयर थियो। अस्ति भर्खरै फागुनतिर गोर्खा फाइनान्सले त्यो प्रोमोटर सेयरलाई 930-35 को आसपासमा 100 रुपियाँको लागतको सेयरलाई 930-35 आसपासमा बिक्री गरेर कमाएको नाफा यो 9 करोड 42 लाख रुपियाँ छ। र योदेखि मुनि यहाँ हेर्नु होला तपाईहरुले इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन लस एन्ड अदर लसेज भनेर जुन देखाएको छ त्यो पोस्टमा यो वर्षको तेस्रो त्रैमासिकमा गोर्खा फाइनान्सले पोस्ट भित्र 23 करोड 17 लाख 54,706 रुपियाँ रकम देखाएको छ। पोस्ट भित्र देखाउनुको मतलब गोर्खा फाइनान्सले यो त्रैमासिकमा जति रकम प्रोभिजन गर्नु परेको हो त्यो प्रोभिजन गर्नु परेको रकम भन्दा अघिल्लो वर्ष अघिल्ला क्वार्टरहरुमा प्रोभिजन गरेको रकम राइट ब्याक गरेर धेरै रकम ल्याएको छ। प्रोभिजन गरेको रकम भन्दा 23 करोड 17 लाख बढी राइट ब्याक गरेको कारणले गर्दाखेरि 23 करोड 17 लाख रुपियाँलाई पोस्ट भित्र घेरेर राखिएको छ। यसमा के बुझ्नुपर्छ भने यो 23 करोड 17 लाख रुपियाँले वास्तविक कम्पनीको यो त्रैमासिकको नाफा भन्दा बढी नाफा अघिल्ला वर्षहरूको अघिल्ला क्वार्टरहरूको नाफा यो क्वार्टरमा आएर जोडिएर यसले नाफा बढायो र यसले इपिएस बढायो भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। आज गोर्खा फाइनान्सले 42 इपिएस निकाल्दैमा 42 इपिएस गोर्खा फाइनान्सको यो वर्षको यी 3 त्रैमासिकको कमाई होइन।
यो गोर्खा फाइनेन्सको 42 इपिएस मध्ये 27 करोड राइट ब्याक गरेर ल्याएको पैसा र 9 करोड कयौं वर्ष अगाडि प्रोमोटर सेयर हालेको माइक्रो फाइनेन्सको सेयर आज बेचेर कमाएको पैसा हो। यो दुईटा रकमलाई यो नाफा नोक्सान हिसाब खाताबाट हटाइदिने हो भने गोर्खा फाइनेन्सको तेस्रो त्रैमासिकको इपिएस 8 रुपियाँ हुन आउँछ। त यो दुईटा फिगरले 42 रुपियाँ इपिएस देखाएको हो। यो कम्पनीले 42 इपिएस देखाएको छ भनेर यस्ता कम्पनी हामीले होल्ड गरेर राख्यौं भने आउने त्रैमासिकहरूमा यो 42 इपिएस कायम हुन सक्दैन, किनकि गोर्खा फाइनेन्सको पुरानो खराब कर्जाहरू बिस्तारै उठेर कम हुँदैछन्। अब लगभग मुस्किलले गोर्खा फाइनेन्ससँग 25 करोड पनि खराब कर्जा छैन, जुन तुरुन्तै अर्को क्वार्टरहरूमा उठ्ने सम्भावना देखिँदैन। हामीले इपिएस हेर्दाखेरि जहिले पनि प्रोभिजन के छ, राइट ब्याक के छ भनेर हेर्ने गरौँ, जुन माइक्रो फाइनेन्समा मात्रै दिएको हुन्छ। माइक्रो फाइनेन्स बाहेक फाइनेन्स कम्पनी, विकास बैंकहरूमा प्रोभिजन फर इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन एन्ड अदर लसेस भन्ने जहिले पनि हामीले हेर्न नबिर्स्यौं। प्रॉफिट एन्ड लस एकाउन्टमा हुन्छ, पोस्ट छैन भने त्यो प्रोभिजन धेरै हो। प्रोभिजन धेरै हुनु भनेको त्यसले नाफा कम गराएको छ। नाफा कम गराउँदा गराउँदै पनि इपिएस राम्रो छ भने त्यो कम्पनी राम्रो हो भनेर हामीले बुझ्नुपर्छ। तर पोस्ट भित्र देखाएको छ भने त्यो नाफा बढी देखाइएको छ। यो क्वार्टरको नाफा भन्दा अघिल्ला वर्षका नाफा, अघिल्लो वर्षको प्रोभिजन गरेको पैसा अहिले उठाएर देखाएको नाफा हो। नाफा त कम्पनीको नाफै हो, तर ती नाफाहरू अघिल्ला वर्षका थिए, अहिले देखाएका हुन्। ती आउँदा क्वार्टरमा, आउँदा वर्षमा फेरि ती कन्टिन्यू हुन सक्दैनन्। त्यसैले त्यस्ता कम्पनी किन्नुभन्दा अगाडि यो छ कि छैन हेर्नुहोस्। हेरेर बुझेर कुनै कम्पनीको पोस्ट बाहिरको इम्पेरिमेन्ट चार्ज, पोस्ट बाहिरको ठुलो एमाउन्ट देख्नुभयो र पनि इपिएस धेरै छ भने त्यस्ता कम्पनीहरू किन्नुहोस्, त्यसले तपाईँलाई नाफा गर्छ। तर पोस्ट भित्र राखिएको रकमले इपिएस बढाएको छ, नाफा बढाएको छ भने त्यो राइट ब्याकको पैसा हो। त्यसको महँगो ठुलो इपिएसको पछाडि लागेर लगानी गर्नु हुँदैन। अदर इन्कम भनेर त्यो इम्पेरिमेन्ट चार्ज भन्दा माथि लेखिएको हुन्छ। त्यो अदर इन्कम भनेको कम्पनीको मुख्य व्यापार भनेको ऋण लगाएर ब्याज असुल्ने बाहेक अन्य व्यापार गरेर, जस्तै कम्पनीले फिक्स एसेट्सहरू किनेको हुन सक्छ, जग्गा जमिन किनेको हुन सक्छ, घर किनेको हुन सक्छ, सेयरमा लगानी गरेको हुन सक्छ। यस्ता चिजबाट बिक्री गर्दा नाफा भयो भने त्यो नाफा भनेको चाहिँ अदर इन्कम हो। जस्तो त्यो आय यो क्वार्टरमा भयो, अर्को क्वार्टरमा हुने ग्यारेन्टी हुँदैन। त्यसकारण यी दुईटा फिगर प्रॉफिट एन्ड लस एकाउन्टमा छ कि छैन हेरेर मात्रै सम्बन्धित कम्पनीको तपाईँ कति मूल्यमा किन्ने भन्ने तपाईँ निर्णयमा पुग्ने गर्नु होला। यो सँगसँगै तपाईलाई म आज भर्खरै प्रकाशित गरेको नारायणी विकास बैंकको नाफा नोक्सान हिसाब खाता देखाउन चाहन्छु। नारायणी विकास बैंक जसले 9 करोड 44 लाख रुपियाँ डिपोजिट सङ्कलन गरेको छ निक्षेपकर्ताबाट र जम्मा 2 करोड 67 लाख मात्रै लगानी गरेको छ। नारायणी विकास बैंक जसको चुक्ता पुँजी 13 करोड छ, जसले 9 करोड 44 लाख रुपियाँ निक्षेपकर्ताबाट निक्षेप सङ्कलन गरेको छ, यो दुईटा फिगरलाई जोड्नु भयो भने 13 र 9 ले 22 करोड रुपियाँ योसँग पुँजी र डिपोजिट बापत यसले सङ्कलन गरेको छ र जम्मा 2 करोड 67 लाख रुपियाँ मात्रै यसले लोन लगाएको छ। बाँकी कहाँ गयो तपाईहरु आफै प्रश्नसँग बुझ्न सक्नुहुन्छ। यो कम्पनी यति चुर्लुममा घाटामा डुबेको छ कि यसको नेटवर्क नै जम्मा 36 मात्रै छ। यो कम्पनीले मुख्य निक्षेप सङ्कलन गरेर ब्याजमा लगाएको पैसा यो त्रैमासिक सम्ममा 9,69,000, 2 करोड 67, 13 करोड पुँजी भएको कम्पनी, 9 करोड
निक्षेप सङ्कलन गरेको कम्पनीले जम्मा 2 करोड 67 लाख रुपियाँ लोन लगाएको छ, अरू पैसा छैन, हावामा हराइसक्यो। त्यस्तो कम्पनीले मुख्य व्यापार ब्याजमा लगाएर 9,69,000 रुपियाँ आम्दानी गरेको छ, ब्याज आम्दानी, र 17,55,000 रुपियाँ ब्याज खर्च छ। जम्मा ब्याज बापत 9 लाख रुपियाँ आम्दानी गरेको छ र 17 लाख चाहिँ ब्याज तिरेको छ। यो कम्पनी कस्तो कम्पनी हो तपाईँ प्रश्न बुझ्नुहोस्। र 7 करोड 7,85,000 चाहिँ यसको खुद नाफा ब्याज आम्दानी हुनुपर्नेमा उल्टो ब्याजमा लगाएको घाटा नै 7,50,000 चाहिँ उल्टा घाटा छ। यो कम्पनीले यसको अरू कुनै आय छैन, यसको 25% खराब कर्जा छ। यसको जति कर्जा छ 13 करोड पुँजी छ, 9 करोड बचत निक्षेप छ, जम्मा 2 करोड 67 लाख रुपियाँ ऋण लगाएको छ, लोन छ, त्यसको पनि 25% त खराब कर्जा छ। पुराना खराब कर्जाबाट असुल भएर यो कम्पनीले 78,81,000 रुपियाँ राइट ब्याक गरेको छ। अघि मैले जुन तपाईहरुलाई भने प्रोभिजनको कुरो, अब यहाँ आएर त्यो इम्पेरिमेन्ट चार्ज, लोन लस प्रोभिजन भनेर इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन्स एन्ड अदर लसेज भनेर यो कम्पनीले यो वर्ष 78,81,000 राइट ब्याक गरेको छ। प्रोभिजन त यसको केही कति गर्नु र प्रोभिजन त लोनै लगाएको छैन, प्रोभिजन कति गरौ होला। प्रोभिजन भन्दा राइट ब्याक बढी 78 लाख छ। त्यसैले गर्दाखेरि -4 इपीएस आएको हो। एनपीएल तपाईको 25% छ, इपीएस -4 छ। यस्ता कम्पनीले 200% 300% राइट दिन्छ भनेर 36 नेटवर्थ भएको कम्पनी, यस्तो कम्पनीमा तपाईले लगानी गर्नुभयो भने आज बुल बजार हुँदा त 500 रुपियाँ मूल्य होला। यो 200% राइट आयो र यो राइट भरिसकेपछि तपाईहरुले बेच्ने मूल्य भनेको आउने 1.5-2 वर्ष पछाडि यसको मूल्य 100 रुपियाँ भन्दा तल जान्छ। विचार गरेर यस्ता कम्पनीहरुमा लगानी गर्नुस्, यी कुराहरु हेर्नुस्। प्रोभिजन खराब कर्जा बापत प्रोभिजन भन्ने कुरा तपाईहरुले ध्यान दिएर हेर्नु होला। माइक्रो फाइनान्समा प्रोभिजन र राइट ब्याक अलग अलग हुन्छ। फाइनान्स विकास बैंक र बैंकहरुमा इम्पेरिमेन्ट चार्ज रिभर्सल फर लोन्स एन्ड अदर लसेज भनेर दिएको हुन्छ। कोस्ट भित्र राखेको राइट ब्याक हो। त्यो राइट ब्याकले देखाएको इपीएसहरु हुनुपर्ने भन्दा अत्याधिक बढी छन्। त्यस्ता कम्पनीको इपीएस को पछाडि नलाग्नुस्। तर कुनै कम्पनीले कोस्ट बाहिरै राखेको ठूलो रकम यसमा जम्मा गरेको छ र पनि राम्रो इपीएस देखाएको छ भने ती कम्पनीहरु चाहिँ राम्रा हुन्। त्यस्ता कम्पनीहरुको तपाई शेयर खोजी किनेर राख्न सक्नुहुन्छ। त्यसले तपाईलाई फाइदा दिन्छ। अर्को कुरा, खराब कर्जा बापत खराब कर्जा कति छ कम्पनीको भनेर जान्नको लागि कम्पनीको रिपोर्टको तल्लो साइडमा नन परफर्मिङ लोन भनेर देखाइएको हुन्छ। एकपटक तपाईहरु हेर्न सक्नुहुन्छ। जस्तै नारायणी विकास बैंकको 25.90% नन परफर्मिङ लोन छ। जम्मा लगाएको लोन जति हो त्यो लोनको 25% लोन नारायणी विकास बैंकको एनपीएल हो, नन परफर्मिङ लोन हो, खराब कर्जा हो। यस्तै अरु कम्पनीहरुको गोर्खा फाइनान्सको 4% होला, अर्को कम्पनीको 3% होला, अर्को कम्पनीको 4% होला। त्यो भनेको कम्पनीले जति लोन लगाएको छ कस्टमरहरुलाई त्यो लोनको त्यति % लोन खराब कर्जा छ भनेर बुझ्नुपर्छ। सबै खराब कर्जाको बराबर प्रोभिजन गरिएको हुँदैन। केही महिना असुल नभएको कर्जाको कम प्रतिशतमा प्रोभिजनिङ गर्नुपर्छ। केही 2-4 महिना पुरानो खराब कर्जाको अलि बढी प्रतिशतमा खराब प्रोभिजनिङ गर्नुपर्छ। धेरै पुराना वर्षौं पुराना खराब कर्जाहरूको धेरै प्रतिशतमा प्रोभिजन गरिएको हुन्छ। जस्तो कि नारायणी विकास बैंकले 25% खराब कर्जा बापत उसले टोटल लोन लस प्रोभिजन टु टोटल एनपीएल भन्ने एउटा हेडिङ हुन्छ। प्रोफिट एन्ड लस एकाउन्टदेखि तल आएर हेर्नु होला, एनपीएल देखि तल
एनपीएल भनेको नन पर्फर्मिङ लोनको पर्सेन्टेज हो। कम्पनीले लगाएको टोटल ऋणको 33% बराबर खराब कर्जा छ। तर ती सबै खराब कर्जाहरू एउटै स्तरका हुँदैनन्। त्यो सम्बन्धित कम्पनीको खराब कर्जाको हैसियत के छ भनेर हेर्नको लागि टोटल लोन लस प्रोभिजन टु टोटल एनपीएलमा गएर हेर्नु होला कम्पनीले कति प्रतिशत प्रोभिजन गरेको छ भनेर। जस्तो कि नारायणी विकास ब्याङ्कले 95% प्रोभिजन गरेको छ भनेको मतलब यसको खराब कर्जा खराब छ। त्यसैले खराब केही कम्पनीहरू तपाईँ हेर्नुहोस्, माइक्रो फाइनान्सहरू केही हेर्नुहोस्, कुनै कम्पनीहरूको 100% भन्दा पनि बढी प्रोभिजनिङ गरिएको हुन्छ, कुनै कम्पनीको 150% पनि प्रोभिजनिङ गरिएको हुन्छ, कुनै कम्पनीहरूको मात्रै 25-30% पनि प्रोभिजनिङ गरिएको छ। किन भन्दाखेरि जुन कम्पनीले 25-30% मात्रै एनपीएल बापत प्रोभिजनिङ गरेका छन् ती कम्पनीहरूको खराब कर्जा धेरै पुरानो होइन है भनेर बुझ्नुपर्छ। तर जुन कम्पनीहरूको खराब कर्जा धेरै प्रतिशतले प्रोभिजनिङ गरिएका हुन्छन् ती कम्पनीहरूको खराब कर्जा अत्यन्तै पुराना हुन्। तिनीहरूको रिकभर हुने, ती खराब कर्जाहरू उठ्ने सम्भावना एकदमै न्यून छन् है भनेर बुझ्नुपर्छ। जस्तो कि म फेरि तपाईँहरूलाई गोर्खा फाइनान्सको खराब कर्जा देखाउँछु। गोर्खा फाइनान्सको खराब कर्जा 3.74% छ। गोर्खा फाइनान्सको कुल लोन लगभग 6 अर्ब रुपियाँ छ। 6 अर्ब रुपियाँ मध्ये 3.74% कर्जा खराब कर्जा हो। यसको मतलब 6 अर्बको 3.74% लोन खराब कर्जा हो। त्यो खराब कर्जा बापत गोर्खा फाइनान्सले कति प्रोभिजनिङ गरिएको छ भनेर हेर्नको लागि नन परफर्मिङ लोन एनपीएल भन्दा मुनि टोटल लोन लस प्रोभिजन टु टोटल एनपीएल भनेर देखाएको छ। त्यसमा 123.97% प्रोभिजनिङ गरिएको छ। 123.97% प्रोभिजनिङ गर्नुको मतलब गोर्खा फाइनान्सले उठाउनु पर्ने खराब कर्जा आजको दिनमा जुन 3.74% कर्जा छ त्यो कर्जा अत्यन्तै पुरानो कर्जा हो, अत्यन्तै पुरानो खराब कर्जा हो। त्यही पुरानो भएको कारणले गर्दा उसले 123 लगभग 124% खराब कर्जा भन्दा पनि बढी प्रोभिजनिङ गर्नु परेको छ। किन भन्दाखेरि यो अत्यन्तै पुरानो डुबेको पैसा हो, खराब कर्जा हो। त्यसैले हामीले यो 3-4वटा बुँदालाई तपाईहरुले राम्ररी हेर्नु होला। एउटा त खराब कर्जा किन हुन्छ? समयमा सानो ब्याज असुल गर्न नसकेर खराब कर्जा हुन्छ। सानो ब्याज समयमा असुल नगरेर खराब कर्जा हुँदा त्यो बापत कम्पनीले नन परफर्मिङ लोन्स भनेर एनपीएल देखाउनु पर्छ। त्यो एनपीएल बापत ती खराब कर्जाहरू कति पुराना हुन् त्यो हिसाबमा प्रोभिजन गर्नुपर्छ। त्यो प्रोभिजन कति छ भनेर हेर्नको लागि तपाईँ एनपीएल भन्दा मुनि कति प्रतिशतले प्रोभिजनिङ गरिएको छ त्यो तपाईँ डाटा हेर्न सक्नुहुन्छ। कम्पनीको उठ्ने खालको ऋण लोन खराब कर्जा हो कि नउठ्ने खालको धेरै पुरानो क्रोनिक खराब कर्जा हो भनेर तपाईँ त्यसरी छुट्याउन सक्नुहुन्छ। र सरसर्ती त्यसले नाफा नोक्सानमा के असर पार्यो भनेर हेर्नको लागि माइक्रो फाइनान्स भए प्रोभिजन बढी कि राइट ब्याक बढी, प्रष्ट दुईटा फिगर छन् तपाईँ दाँच्न सक्नुहुन्छ। राइट ब्याक बढी भएको इपिएस झुटा इपिएस हो, त्यसले नाफा बढी देखाएको छ। प्रोभिजन बढी भएको इपिएस हुनुपर्ने भन्दा कम हो, त्यो कम छ, त्यो बढी हुनुपर्ने भनेर बुझ्नुपर्छ। माइक्रो फाइनान्सको केसमा, बाँकी फाइनान्स डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कको केसमा इम्पेरिमेन्ट चार्ज भन्ने रमा यदि पोस्ट बाहिर ठुलो रकम छ भने त्यो प्रोभिजन बढी हो, त्यसले नाफा घटाएको छ। त्यो कम्पनीको हुनुपर्ने नाफा भन्दा इपिएस अझै बढी हुनुपर्ने हो भनेर बुझ्नु पर्यो। होइन पोस्ट भित्र राखिएको छ भने त्यो राइट ब्याक ज्यादा हो, त्यसले कम्पनीको हुनुपर्ने नाफा भन्दा धेरै नाफा बढाएको छ, हुनुपर्ने इपिएस भन्दा धेरै इपिएस बढाएको छ। यी 3-4वटा कुराहरू तपाईँ हेर्नु होला। प्रोभिजन, राइट ब्याक, इम्पेरिमेन्ट चार्ज, एनपीएल र टोटल लोन लस प्रोभिजन टु एनपीएल, यति कुराहरू हेर्नु होला। र मात्रै वित्तीय विवरणमा देखाएको इपिएस सही छ छैन, हुनुपर्ने भन्दा कम हो कि हुनुपर्ने भन्दा ज्यादा हो कि तपाईले हेर्नु होला।
यही हिसाबमा कम्पनीलाई मूल्याङ्कन गरेर सम्बन्धित कम्पनीलाई कति तिर्दा हुन्छ हेरेर बुझेर रिपोर्टहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। यति भन्दै आज म बिदा हुन चाहन्छु।